त्यो बुवा जस्तै हो, तर पनि कति पेडा हुन्छ उहाँलाई। आज त्यो 10,000 लिएर उहाँलाई मैले दिएँ, मैले पाएको छैन। अनि गरी गरेर गएँ कि मैले जुन बुवाको अवस्था यस्तो छ, मनकारी भगवान् नमस्कार, म चलचित्र निर्देशक विनायक तामाङ र कालदेवी मिडिया हाउसको प्रोभाइडर पनि हो। विशेष गरी आज कुङ्ग शेर्पाज्यूले नगद पठाउनु भएको छ, विशेष गरी यो विष्णु दमाईजीको लागि हो। तर यसमा कति पैसा के छ हामीलाई पनि थाहा छैन, त्यहाँ पुगेर खोलेपछि मात्रै हामी सबैजना थाहा हुनेछ। अब हामी उहाँलाई यो हस्तान्तरण गर्नको लागि हामी त्यतातिर जाँदैछौँ। नमस्कार, म कलाकार छेवाङ लामा, हाल कालदेवी मिडिया हाउसको वर्तमान अध्यक्ष हो। आज हामीलाई कुङ्ग शेर्पाद्वारा सहयोग प्राप्त भएको छ। उक्त सहयोग हामीले विष्णु दमाईलाई हस्तान्तरण गर्न गइरहेको छौँ। नमस्कार, म वीरबहादुर थिङ। केही समय अगाडि हामीले खानेकुरा मिडिया हाउसद्वारा एकजना बुबा अनि एकजना आमा साह्रै बिरामी हुनुहुन्छ भन्ने कुरा हामीले भिडियो निर्माण गरेका थियौँ। जुन भिडियो हेर्नुभएर धेरै दर्शक मानवहरूले दुःख पनि व्यक्त गर्नुभयो। आज हामीलाई कालीदेवी मिडिया हाउसले धेरै साथ र सपोर्ट दिएर हामीले केही सहयोग रकम प्राप्त गरेका छौँ। त्यो सहयोग रकम हस्तान्तरण गर्नको निम्ति कालीदेवी मिडिया हाउस र हामी खानेकुरा मिडिया हाउस संयुक्त रूपमा जाँदैछौँ। कस्तो हुन्छ त्यहाँको प्रतिक्रिया हेर्न नभुल्नु होला। नमस्कार। हामी जाँदैन है गाइड, नमस्कार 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 नमस्कार। दर्शकवृन्द, केही समय अगाडि हामीले खानेकुरा मिडिया हाउसको माध्यमद्वारा एउटा एकजना बुबा र आमा एकदम बिरामी हुनुहुन्छ भन्ने कुरा खबर पाइसकेपछि हामीले उहाँहरूको स्थितिको विषयमा भिडियो निर्माण गरेर खानेकुरा मिडिया हाउसमा अपलोड गरेका थियौँ। जुन भिडियो हेर्नुभएर धेरैजना मानिसहरूले दुःख पनि व्यक्त गर्नुभयो र आज हामी फेरि आज कालीदेवी मिडिया हाउस, खानेकुरा मिडिया हाउस र दुर्जे मिडिया हाउस एकता भएर हाम्रो केही सही रकमहरू लिएर फेरि उहीँ जो बुवा आमा बिरामी हुन्छ त्यो स्थलमा हामी आइपुगिसकेका छौँ। आउनुहोस्, अब हामी उहाँहरूसँग के अन्तरङ्ग कुराकानी र उहाँहरूको पछिल्लो अवस्था के कस्तो छ हामी बुझ्ने त्यसो समय लिनेछौँ। बुवा नमस्ते। नमस्ते। अहिले कस्तो हुनुहुन्छ? जिब्रो सुकेर तपाईँभित्र चाहिँ नि घाउ बाँचो भएको जिब्रो एकदम सुकेर चाहिँ नि नानी मैले हातमा लिएर पानीले भिगाइ खोपेर हाम्रोहरू मलाई अनि हजुरहरू आउनुभयो खुसी लाएर त्यहाँबाट म उठाउनु सक्छु। अनि अहिले पछि हस्पिटल जानु हो कि जानु भएन? म अस्ति हस्पिटल जानु मलाई जानु गङ्गालाल अस्पतालमा मैले त्यहाँको औषधि खाइरहेको छु। 25 गति जातमा आउनु अनि त्यहाँबाट तर औषधि दिन अर्को दिन्छु भएर भनेको छु। त्यहाँबाट पछि अनि 3 महिना
जुन अस्ति हामीले भिडियो निर्माण गरिसकेपछि त्यसपछि कहीँ कतैबाट हजुरले सहयोगहरू त्यस्तो पाउनुभयो? मैले पाएको छैन हजुर, अहिले गरेर गएँ कि मैले कसरी पनि पाएको छैन, पाएको छैन भन्दा मलाई यहाँ आएर कसरी बिहान पनि गरेर बिदाम एकजनाले दिएर गएँ, न बोलायो हतार सकाल खाएर खानपुन खाऊ भनेर, अनि साथै भएको मान्छे हामी आमासँग कुरो गर्नेछौँ। आमा कस्तो हुनुहुन्छ अहिले? अस्ति जस्तै हो कि अस्तिभन्दा कस्तो गाह्रो अप्ठ्यारो के छ? खानेकुराहरू के कस्तो छ त बुवाले खाँदै हुनुहुन्छ कि के खानेकुराहरू? मलाई केही पनि थाहा छैन, उहाँलाई र उहाँलाई थाहा छैन, मलाई माथिबाट मेरो यहाँ खानेकुरा केही पनि मलाई चाहिने थाहा छैन, सक्दिनँ पकाउनु सक्दिनँ उसले, म पनि म भाइ जानुभएको गाउँकोले पकाउँछु सबै। दर्शक मानवहरू अझ उहाँ बुवा र आमाको विषयमा विस्तृत जानकारी दिनको निम्ति उहाँ बस्नुहुने घरबेटी दाजु हुनुहुन्छ, हामी उहाँसँग थोरै कुरो जान मिल्छौँ। दाइले पछिल्लो अवस्था चाहिँ जस्तै दाइ बुवा र मम्मीलाई खानाहरू आफै बनाउँदै दिँदै हुन्छ, अहिले चाहिँ कस्तो छ बुवाको स्वास्थ्य स्थिति विषय थोरै भनिदिनुहोस् न, जुन कि बुवा आउनु चाहिँ अशक्त हुनुको कारणले त्यति राम्रोसँग भन्न सक्नु भएन, सहयोग गर्न सक्ने अवस्था नरहेपछि उहाँहरू काम पनि आफ्नो कामको सिलसिलामा जानुभएको छ, उहाँहरू एक्लै हुनुहुन्न, एक्लै हुन्छ, उहाँ पकाएर खान सक्नुहुन्न, उहाँ त त्यसै बिरामी भइहाल्नु हो। त्यसको बावजुद मैले चाहिँ के अरे अब खाना अब हामी पाँचजनाको परिवार छ, पाँचजनाको परिवारमा दुईजना मान्छे थप गरेर अहिलेसम्म खाना दिइरहेको छु, अब सधैँभरि त म खाना पनि सम्भव हुँदैन, हेर्नुहोस् हजुर पनि काम हुन्छ, म पनि काममा जानुपर्छ, अब सधैँभरि सम्भव छैन, त्यस कारणले गर्दा सिलिन्डर छ उहाँको चाहिँ अब ट्याक्सी भाडेर सिलिन्डर गरेर 1200 लिएर 1500 खर्च छ, औषधि खर्च छुट्टै छ, सरासरी त सक्नु भएको छैन, धान्न सक्नु भएको छैन, खर्चले पुग्नु सक्नु भएको छैन, त्यही भएर चाहिँ मैले चाहिँ अब हजुरहरूको मिडियाबाट चाहिँ जस्तो कालिम्पोङ मिडिया हाउस भयो, खानीखेला मिडिया हाउस, यो उहाँको माध्यमबाट अरू अन्य मिडियाहरूमा पनि जाओस् र जनमानसमा चाहिँ अब संसारभरि चाहिँ यो मिडियाको मार्फतबाट चाहिँ उहाँहरूको सहयोगको लागि चाहिँ सबैलाई चाहिँ थाहा होस्, उहाँहरूले सहयोग पाउनुहोस् भन्ने चाहिँ मेरो धारणा हुन्छ। बुवा नि अहिले पछिल्लो अवस्था अहिले चाहिँ स्वास्थ्य स्थिति कस्तो छ? अस्तिभन्दा गाह्रो छ कि सजिलो छ कि के कस्तो छ थोरै भनिदिनुहोस्? अस्तिको भन्दा अहिले साथीहरू चाहिँ त्यस्तै दुख्नु पर्ने छैन, अनि मलाई अस्तिको भन्दा अहिले चाहिँ यो श्वासमा चाहिँ यो बढी भइरहेको छ मलाई, किनभने यहाँ तल औषधहरू मलाई श्वासमा परिहाल्छ, अहिले यही आइरहेको छ श्वास यसो यो दर्शक मानवहरू यहाँले बुझिहाल्नु भयो पछिल्लो अवस्था विष्णु दमाई र उहाँको श्रीमती अर्थात् बुवा र मम्मीको स्वास्थ्य अवस्थाको विषयमा यहाँले जानकारी लिइसकेपछि आज हामी तिनै व्यक्तिको जो बुवा र आमाको के अवस्था र के हेर्नु भएर केही सबै केही सहयोग रकम पठाउनु भएको छ, त्यो सहयोग रकम अब हामी हस्तान्तरण गर्नेछौँ। जुन रकम हस्तान्तरण गर्नको निम्ति कालीदेवी मिडिया हाउसका अध्यक्ष श्री छेवाङ सर र नायक तथा निर्देशक हाम्रो विनायक सर आउनुभएको छ, अब हामी सो रकम बुवा र मम्मीले हस्तान्तरण गर्नेछौँ। जो रकम पठाउनु व्यक्ति चाहिँ सोलुखुम्बु निवासी हाल सुन्दरी जल बस्नुहुने कुङ्गा शेर्पाजीले हामीलाई केही रकम पठाउनु भएको छ, के कति पठाउनु भएको छ हामीले खोलेर पनि हेर्नुभएको छैन, जुन उहाँले जस्तो पठाउनु भयो त्यस्तै ल्याएका छौँ, अब हामी खोलेर जुन सही रकम हस्तान्तरण गर्नेछौँ। दर्शक महानुभावहरू जुन हामीलाई बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा थाहा पाइसक्नु भएको थियो, पठाउनु भएको रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ, अब त्यो रकम अब हाम्रो विनायक सरले अब खोलेर हेर्दै हुनुहुन्छ के कति छ, हामी जस्ताको जस्तै जुन पीडितलाई सहयोग गर्नेछौँ। सम्पूर्ण खानेकुरा मिडिया र कालिदेव मिडिया हेरेर बस्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई लस्सु अनि फ्याबल्ला
म विनायक तामाङ हो। अहिले हाम्रो कुङ्गा शेर्बाज्यूले पठाउनु भएको पैसा यो चिठीको हम्मै छ, हामीले अहिलेसम्म हेरेको पनि छैन कति छ कति छ, हामी हेरेर उहाँहरू अगाडि नै हामी सुरुमा देखाउने छु। उहाँले फोन भएको पैसा कति रहेछ हेर्छु हामी। मामा तपाईँले गर्नुहोस् कुङ्गाजीले यति धेरै सहयोग गर्नुभएको छ होइन, उहाँलाई नै धेरै धेरै धन्यवाद दिन्छु। विगत लामो समयदेखि नै उहाँ एकदम बिरामी हुनुभएको छ भनेर हामी सबै कुरो चाहिँ उहाँलाई हामीले सुनाइसकेपछि उहाँलाई मनदेखि नै एकदमै दुःखी भएर यो 10,000 रुपियाँ चाहिँ हामीलाई उहाँले पठाउनुभएको, हामी सहयोग गर्ने क्रममा हामीले उहाँको लागि नै तर धेरै बिरामीहरूलाई पनि हामी यसरी नै एक आपसमा सहयोग गरेर हामी धेरै कुरो पुगेका छौँ। आज पनि हामी कालदेव मिडिया होस् र दोर्जे मिडिया र खानेकुला मिडिया हामी तिनै सहा गरेर हामी यति पैसाहरू जम्मा गरेर उहाँलाई आज हामी यो 10,000 रुपियाँ चाहिँ विष्णु दमेजीलाई हामी हस्तान्तरण गर्न चाहन्छु। दर्शक मानवहरू भन्ने गरिन्छ एउटा आफन्त अर्थात् एउटा दाजुभाइ दिदीबहिनी हस्पिटलको बेडमा होस् या अशक्त भएर एउटा बेडमा सुतिरहँदा अर्को नेपाली रमाउन कहाँ सकिन्छ, यिनै मनका ढुकढुकी जो पछिल्लो समय सामाजिक कार्यमा लाग्नुहुँदै यसरी दिनदुखीहरूलाई सहयोग गर्नुहुने सहयोगीदाता कुङ्गा शेर्बाज्यूलाई हृदयदेखि धन्यवाद लिन चाहन्छु। विनायक सर थोरै जसले उहाँ बुवा मम्मीको विषयमा जुन अहिले पछिल्लो समय बुवामाको स्वास्थ्य स्थितिको विषयमा यहाँलाई थोरै जानकारी भएको कारणले बुवा मम्मीको विषयमा थोरै जनमानस फैलाउनुहोस् न। विगत लामो समयदेखि उहाँ बिरामी हुनुहुन्छ भनेर मलाई हाम्रो तारा दिदीले भन्नुभएको थियो। म पहिलाको हप्ता नै आउने चाहिँ म एकदम जम्मा गरेको थियो तर त्यतिखेर म पनि आफ्नो कामको व्यस्तताले गर्दा म आउन पाइनँ। त्यसैले उहाँ एकदमै पहिला त एकदमै चिकित्सै हुनुहुन्थ्यो, उहाँ एकदमै पहिलाकोभन्दा अलिकति सुधार आएको छ, एकदमै खुसी लागिरहेको छ। योभन्दा अगाडि तपाईँ हाम्रो ठुलो मिडियाले इन्टरभ्यू दिनुभएको थियो उहाँको, उहाँको इन्टरभ्यू मैले पनि हेरेको थियो। म एकदमै त्यहाँदेखि मलाई मनदेखि नै कस्तो रुन मन लाग्यो, त्यसपछि मलाई पनि यो मनमा कस्तो छिया छिया भएको हुनाले म आफै पनि उहाँले जसरी सहयोग गर्नुपर्छ भन्ने एउटा हृदय मनदेखि लिएर म पनि आफैले सहयोग खोज्दै खोज्दै जाँदाखेरि आज कुङ्गा शेर्बाज्यूलाई मैले भेटेँ, म एकदमै खुसी भएँ आज। त्यही भएर त्यो 10,000 रुपियाँ लिएर मैले आफ्नै हातले उहाँलाई दिन पाउँदा म अत्यन्तै खुसी छु, किनभने यस्तो व्यक्तित्व यस्तो उहाँ यस्तो बिरामी हुनुहुन्छ, उहाँको बिरामीको अवस्था हेर्दा मलाई नै मनदेखि रुन मन लागिरहेछ। उहाँ पनि मेरो बुवा जस्तै हो, उसलाई पनि कति पीडा हुन्छ, हुन त म एउटा अफिस खोलेर बसिरहेको छु, म धेरै दिन दुखीहरूलाई धेरै नै सहयोग गरेको छु मैले अहिलेसम्म, भए पनि आज उहाँ धेरै नै पीडा हुनुहुन्छ, उहाँ एकदमै समस्या हुनुहुन्छ भनेर खानेकुला मिडियाले पनि अस्ति भन्नुभएको हुने त्यो दिनदेखि मलाई मनमा कस्तो पीडा भयो। त्यही भएर म पनि अब दिन दुखीलाई सहयोग गर्ने क्रममा धेरै ठाउँ पुग्दाखेरि उहाँको यस्तो अवस्था छ भनेर सबै ठाउँ भन्दाखेरि उहाँले पनि आज बिहान मेरो मैले भन्दाखेरि उहाँले आज चाहिँ मेरो तर्फबाट 10,000 सहयोगलाई विष्णुजीलाई नै भनेर पठाउनु भयो। त्यसैले म आज त्यो 10,000 लिएर उहाँलाई मैले दिएँ, म पनि एकदम खुसी छु भन्नुभयो। अब के भन्ने जिन्दगी यस्तै हो, सबै दुःख पीडाहरू सबैलाई हुन्छ, भए पनि तर सहन सक्नुपर्छ। त्यसैले तपाईँ नातिनुहोस् बुवा, म छु, हामी धेरै मिडियाहरू छु, तपाईँले जसरी भए पनि तपाईँले पचाउने जिम्मा हाम्रो हो बा, तपाईँ चिन्ता नलिनुहोस् आमा। छेवाङ सर थोरै कुरा जानकारी गरेर दिनुहोस्, यहाँ विभिन्न संस्थाहरूमा अवगत हुनुहुँदै अहिले पछिल्लो समय सामाजिक कार्यहरूमा व्यस्त भइरहँदा यसरी समाजमा दिन दुखीहरू यसरी दिन प्रतिदिन बढिरहँदा देख्नु होला। त्यही छ, धेरै छन् देशमा, धेरै पीडितहरू छ, धेरै युवा जस्तै धेरै अरू पनि छ जस हामी सामाजिक सेवा गरेर हिँड्दै धेरै ठाउँ पुग्नुपर्छ, धेरै अब ठाउँमा हिँड्नुपर्छ, सामाजिक सेवामा हिँडेपछि सबैलाई बराबर देख्नुपर्छ। र तैपनि बुवा मम्मीको अवस्था चाहिँ एकदमै नाजुक जटिल अवस्था देखेर चाहिँ एकदम एक दिनमा तपाईँको एक सिलिन्डर अक्सिजन सक्नुहुन्छ, अक्सिजन उहाँलाई चाहिँ अब निरन्तर अब लगाइरहनु पर्ने दिइरहनु पर्ने, उहाँको फोक्सोले चाहिँ अब 5% मात्रै काम गरेको भन्ने सुनेको छ। तर हिजो अस्तिको खानेकुला मिडिया हाउसले जुन इन्टरभ्यू हेर्दाखेरि त्यो भिडियो हेर्दाखेरि र अहिलेको अवस्था अलिकति सुधार भएको देख्न पाएको छ, धेरै खुसी लागेको छ। अझै पनि
युवालाई यसरी नै हामीले अनुभव बढाउनेछौँ। कतै हामीले हात मिलाएर सहयोग प्राप्त भयो भने फेरि सहयोग दिन आउनेछौँ र त्यसपछि उहाँको पनि मनोबल बढ्नेछ, बिरामी छिटै निको होला भन्ने मलाई विश्वास छ। बुवा, जस्तै अस्ति हामी भेट हुँदाखेरि सिन्धुपाल्चोक निवासी हाम्रो छेवाङ लामा सरले 2000 पठाउनुभयो अनि आज चाहिँ कुङ्गा शेर्पा सरले 10,000 रुपियाँ चाहिँ बुवा र मम्मीलाई सहयोगहरू पठाउनु भयो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई राम्रो होस्, भलो होस्, दुःख गरी नहोस्, सुखै सुख उहाँहरूलाई चाहिँ भगवान्ले पनि उहाँहरूलाई राम्रो हेर्नुहुन्छ। म गरिब म चाहिँ थोरै हाम्रो घरबाट दाइको कुरा गर्छु। अहिले खानेकुरा मिडिया हाउस अनि कालीदेवी मिडिया हाउस र दुर्जय मिडिया हाउस 3 मिडिया हाउसले चाहिँ बुवा र मुनिको स्वास्थ्य स्थितिको विषयमा जानकारी लिन आइपुगेका छौँ। जस्तै अहिले आम दर्शक मानवहरूले चाहिँ बुवा र मुनिको अहिले चिन्ता पनि गरिरहनु भएको छ, स्वास्थ्य स्थिति कस्तो छ, खर्च गर्न के कस्तो छ भन्ने किसिम जनजासो बढिरहँदा हजुर चाहिँ के भन्न चाहनुहुन्छ? त्यस्तो छ सर, जस्तो अब उहाँको त अब दैनिक खर्च नै अब धेरै नै छ, औषधि खर्च र सिलिन्डर खर्च गरेर धेरै नै छ, त्यसमा चाहिँ खाना खर्च छुट्टी छोडौँ होइन। अब जति सक्दो चाहिँ उहाँहरूलाई चाहिँ अब सहयोग गरिदिएर उहाँको चाहिँ रोगलाई चाहिँ अब उपचार गर्ने चाहिँ माध्यम डक्टर कहाँ हामीले चाहिँ अब फेरि डक्टर कहाँ लगेर चेकअप गराएर जाँच गराउने चाहिँ पैसाको चाहिँ व्यवस्था भइदिएदेखि थोरै सहयोग जुटेदेखि उहाँको चाहिँ केही के अरे स्वास्थ्यमा सुधार आउँथ्यो कि भन्ने मैले आशा गरेको छु। जति सक्दो चाहिँ सहयोग गरिदिनुभयो चाहिँ म अनुरोध गर्दछु। जस्तै हामी अब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ, विनायक सर अन्तिममा केही कुरा राख्नुहुन्छ जुन कि अहिले तमाम दर्शक मानवहरू हाम्रो मिडिया हेरिरहनु भएको छ, उहाँहरूले अन्तिममा के भन्न चाहनुहुन्छ? सम्पूर्ण मिडिया के भन्न चाहन्छु भने अब उहाँलाई एकदमै गाह्रो पर्छ, उहाँलाई एकदम समस्या छ, उहाँको सहयोग छ। त्यसैले आम दर्शकहरू र आम श्रोताहरू र मिडिया पार्टनरहरूले तपाईँहरूको त्यो हेरेर उहाँलाई सहयोग गर्नुहुन्छ भने हाम्रो कालदेव मिडिया हाउसलाई सम्झिनु र दोर्जे मिडिया र हाम्रो खानेकुरो मिडियालाई पनि सम्झिनु, किनभने हामी मार्फत उहाँसम्म पुर्याउने जिम्मा हामी लिने छु। खानेकुरा मिडिया हाउस कालदेव मिडिया हाउस यो दोर्जे मिडिया हाउस राम्रो दर्शन जुन बुवाको अवस्था यस्तो छ, जुन मनकारी भगवान् सहयोगी दाताहरू हुनुहुन्छ भने सहयोग गरिदिनु हामीसँग सम्पर्क गर्नुहोस्। यदि बुवा मम्मीको दुःख बुझेर सहयोग गर्न चाहनुहुन्छ भने उनलाई सम्पर्क राख्नुहुन्छ र यदि भन्दै मनकारी सहयोगी दाता जुन हाम्रो कुङ्गा शेर्पा जीलाई मेरो हृदय हृदयदेखि धन्यवाद दिन चाहन्छु अनि छेवाङ लामा रामेछाप सिन्धुपाल्चोकको छेवाङ लामा हजुरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो तपाईँहरूको कारणले गर्दाखेरि र मेन कुरो भन्नुपर्दाखेरि जुन खानेकुराको मिडियाले चाहिँ यो भिडियो अपलोड गरिसके पछाडि हामी यहाँसम्म जोड्न पायौँ, बुवा मम्मीको दुःखहरू हेर्न पायौँ, अझै त पनि योभन्दा पछि पनि हेर्ने वाचा गर्छु। विशेष गरी खानेकुरा मिडिया हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक मानवहरू यहाँले बुझिसक्नुभयो बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब यदि यहाँले फेरि पछि कुनै सहयोग गर्नुभएको खण्डमा हामी बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा यहाँहरूलाई जानकारी दिने नै छौँ। आजको एपिसोड यहाँलाई कस्तो लाग्यो, त्यो बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा यहाँहरूले धेरैभन्दा धेरै जनमानसमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला, जुन कि बुवा र मम्मीलाई बचाउने अभियान हामी सबैजनाले एकताबद्ध भएर सफल गर्न सकोस्। भनिन्छ गोर्खाली अर्थात् नेपालीहरू एकता भयो भने जे पनि सम्भव हुन सकिन्छ, त्यसैले आउनुहोस् हामी तिनै बुवा र तिनै मम्मीलाई बचाउने अभियानमा हातमा हात मिलाएर हामी सबैजना सहभागी बढ्दै सहभागी हुँदै अगाडि बढौँ भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक बेलबाल थिङ पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।